देखो मेरा बिचले क्या बनाए श्रद्धालु भक्तजनहरूमा कृपया धैर्य र त्यो भन्दा बिचमा हामी आज एउटा रोमाञ्चित कला स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ र त्यसपछि आज हामी मन्त्रा सहितको हामी लीलालाई अगाडि बढाउनेछौँ र त्यहाँसम्म आज पुग्नेछौँ कसैले दरबारसम्म। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पुनः पुनः धैर्य भएर बसिदिनु हुन आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। मन्थरा कैकेयीको महलमा महारानी की जय हो। प्यारी तुम्हारे दुख का समय आ गया। बिगड़ गया है। अरे मंथरा क्या हुआ, बोलती क्यों नहीं? तू तो बड़ी बाचाल थी। लक्ष्मण ने तुझे मारा तो नहीं? राजा रामचंद्र और सब भाई कुशल तो हैं? क्यों तुम हो भोली बातें सुनिए हमारी रानी। क्यों तुम हो भोली बातें सुनिए हमारी रानी। काल राम राज पावा राजा ने मन राज पाव राजा ने मन बढ़ाने। संकट तो होगा नहीं पाव राजधानी। संकट तो होगा नहीं सुनिए हमारी रानी। चले राम राज पाव राजा ने मन मठानी। काल राम राज पाव राजा ने मन मठानी। संकट भरत को होगा नहीं पाव राजधानी। संकट भरत को होगा नहीं पाव राजधानी। तुम हो भोली बातें सुनिए हमारी रानी। क्यों तुम हो भोली बातें सुनिए हमारी रानी। कल राम राज पाव राजा ने मन बढ़ानी। कल
Yeah.
आदरणीय दर्शकवृन्द, हामी के देखेका छौँ भने सानो व्यक्ति सानो नै हुन्छ। नौकरीको रूपमा रहेको मन्त्रालय आज सारा राज्यमा नै तडकभडक गरिसकेको छ। तर हेर्नुहोस्, जे गर्छ भगवानले सबभन्दा त्यही राम्रो गर्छ भन्ने कुरो चाहिँ हामी सुनिरहेका छौँ। त्यही भइरहेको छ यहाँ कि कैकेयीको छोरा भरत, राम कौशल्याको छोरा, सुमित्राका छोरा शत्रुघ्न र लक्ष्मण। अब चाहिँ यहाँ के भइरहेको छन् भने राजाको जेठो पुत्र नै राजकुमार हुन्छ, राजा हुन्छ भोलि। यहाँ दशरथ राजा चौथो अवस्थामा पुग्नु भएको छ। उहाँ भन्नुहुन्छ के हे सभासद हो, हे मन्त्रीगणहरू हो, अब म चौथो अवस्थामा पुग्सके, मेरा छोराहरू पनि भइसकेका छन्। छोरालाई राजकुमार भगवान विष्णुलाई सरस्वतीलाई के आज्ञा गर्नुभयो भने अब यहाँ मन्त्रा त भोलि सुरुमा त कैकेयीले के भनेको छ भने राम नै राज्य गरौँ, विरोध गरेको छैन। तर मन्त्राले यहाँ धेरै कुराहरू भनिसकेको छ। हे कैकेयी, तिमी भोलि अभागी नै हुनेछौ, तिम्रो छोरा राजा हुनेछ। तपाईँले राजाको बारेमा महाराज दशरथलाई यो पुकार गर, मेरै छोरा भरत चाहिँ राजा बनाइदेऊ भनेर भन भनेर कैकेयी सिकाइरहेकी छिन्। मन्त्रा सिकाइरहेकी छिन् कैकेयीलाई। त्यो मन्त्राको जिब्रोमा सरस्वती भगवान विष्णुले एउटा वरदान के गर्यो भनेदेखिमा सरस्वती उल्टो बसेर ल्याएको छ त्यहाँ। यसर्थ त्यो जिब्रो तबसम्म त मन्त्रा ठिक थिइन्। अब मन्त्रा चाहिँ आफ्नो उसबाट चाहिँ त्यति सिकाउँदैछ, अझ कैकेयीलाई बलियो बनाउँदैछ। र कैकेयी मन्त्रासँग रागिनी मन्त्रासँग बाण समान बदल्न गरे। Yes.
रामजीको बरातमा आएको बाजा टिमलाई राजा दशरथ हे रानी, दो वरदान राजा के पास जो तुम्हारे धरोहर है उन्हें मांगा कर छाती ठंडी करो, यानी कि एक से रामचंद्र को वनवास और दूसरे से भरत को राज्य। तुम रात को भवन को जाकर अपना कार्य सिद्ध करो। चौपाई के
हे मंथरा, तेरे समान भला चाहने वाला इस संसार में मेरा कोई नहीं। तू मुझ बहती हुई की आधार हुई, जो कल विधाता ने मेरा मनोरथ पूरा किया, तो तुझे मैं नेत्रों की पुतली की तरह प्यार करूंगी। यसरी रानी कहिले पनि अब पुजिसक्यो मन्थरालाई। पहिले त मन्थरासँग के भनेको थियो भने, हे मन्थरा, तिमी गलत बोलिरहेका छ, के भएर रामले राजा भएको थियो भन्ने कुरामा सहमत हुनुहुन्थ्यो। अब चाहिँ जब मन्थराले धेरै कुरा, गोप्य कुराहरू पनि बतायो, जुन बेला तैँले मागेका 2टा वरदान थिए, ती वरदानलाई पछि नमाग्ने गरी अहिले माग। तिमी ती वरदान के माग त? अब म बताइदिन्छु। रामलाई 14 वर्षसम्मको वनवास गरिदेऊ, त्यो माग। राजाले भनेपछि त भइहाल्छ नि। अनि आफ्नो छोरा, तिम्रो छोरा जुन भरत छ, त्यसलाई राजा बनाऊ भन। म बताइदिन्छु तिमीलाई 2टा यी वरदान राजासँग भन। राजा अटल हुनुहुन्छ, राजा दशरथ। यो रघुवंशको नै नियम हो। वरदानको उपयोग अहिले यो कठोर अवस्थामा गर, जहाँ तिमी भोलि